आफ्नै देशमा उचित अवसर नपाउँदा दिनहुँ जसो हजारौं युवा शक्तिहरू अवसरको खोजीमा विदेशी बाटे भएका छन्। वैदेशिक रोजगारको कार्यालय बाहिर श्रम स्वीकृति लिनका लागि बस्ने लाइनबाटै प्रश्न हुन्छ कि देशको वर्तमान अवस्था कस्तो छ भनेर। यस कार्यालयबाट हरेक दिन 2000 भन्दा बढी जनशक्तिले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जाने गरेको कार्यालय प्रमुखले बताएका छन्। स्वदेशमा पर्याप्त अवसरको अभाव हुँदा चर्को ब्याजदरमा ऋण लिएरै भए पनि विदेशी बाध्य भएका छन् आजका युवाहरू। यसरी सबै युवाहरू विदेशिन थालेपछि यो देशको भविष्य के होला? अब तपाईँले मात्र देशको चिन्ता गरेर हुने कि होइन क्या र? त्यही पनि आफ्नै हातले सिग्नेचर गरेर हजारौँ युवाहरूलाई विदेश पठाउनु पर्दा साह्रै मन दुख्दो रहेछ। नमस्कार नमस्कार। होइन, तपाईँहरू विदेश जानलाई किन यति धेरै लालायित हुनु भएको? आफ्नै देशमा केही गरे हुँदैन? आफ्नै देशमा के चाहिँ गर्ने र सर? तपाईँहरू विदेशमा दुःख गर्न जानुभन्दा बाँझो जमिन त्यत्तिकै खेर गइरहेछ, आफ्नै देशमा मिलेर खेती गर्नुहोस्। अरूलाई सम्झाउन सजिलो हुन्छ सर, तर तपाईँले कहिल्यै कृषकको समस्या नजिकबाट निहाल्नु भएको छ? भिनाजी नमस्ते। ल, त पनि विदेश जाने? अब म विदेश नगएर के गर्नु थियो भिनाजु? धन्न भिनाजी हुनुहुन्छ र श्रम गर्न चाहिँ सजिलो भएको छ। त विदेश जाँदैनस्। यी युवाहरूलाई विदेशी नबाट रोकी आधुनिक खेतीमा लगाउनलाई मैले यो निर्णय लिएँ। हुँदा छँदाको जागिर छोडेर यो निर्णय अलिक गलत भएन र भने एकपटक फेरि सोच्ने कि? यत्रो वर्ष जागिर गरियो, अब देशको लागि केही गर्नुपर्छ। गाउँमा गएर खेती किसानी गर्ने हो। कहाँ विदेश जान लागिसक्यो मान्छेलाई, भिनाजीले गाउँमा लगाएर खेती गराउने हुने भयो। I'm not afraid।
कुरा सुन्दा पनि सारै मन दुख्छ, तिम्रो कुरा सुन्दा पनि सारै मन दुख्छ, आफ्नै ठाउँमा पौरख गरे हात मुख जोड्न पुग्छ, सबै मान्छे धन कमाउन विदेश गएका छैन, सबै मान्छे धन कमाउन विदेश गएका छैन, विदेशमा नि रुखमा पैसा टिप्न जाने होइन, अनि बुझ्नु पर्ने भयो, बुझ्नु पर्ने भयो, बुझ्नु पर्ने भयो, बुझ्नु पर्ने भयो हजुर, बुझ्नु पर्ने भयो, सबै मिले यो देशमै खेती गर्ने हो, सबै मिले यो देशमै खेती गर्ने हो, सबै मिले यो देशमै खेती गर्ने हो, खेती किसान गर्ने हो।
जत्ता टेक्यो त्यतै भक्यो समालौका सारी जत्ता टेक्यो त्यतै भक्यो समालौका सारी उजाड भयो जिन्दगीमा लाग्यो निखडेरी राम्रो गर्न खोज्नु मेरो ठुलै गल्ती भयो राम्रो गर्न खोज्नु मेरो ठुलै गल्ती भयो गाउँछु गाउँछु भन्थे तर घरै बहिरो गयो के चाहिँ गर्ने हो के चाहिँ गर्ने हो के चाहिँ गर्ने हो के चाहिँ गर्ने हो हजुर के चाहिँ गर्ने हो